सरलाई स्वागत छ आर्थिक न्युजको आर्थिक भाषा। धन्यवाद हजुर। अलिकति हामी यो हामी अलिक चाँडै चाहिँ हुनुपर्थ्यो एफएससिसिआईको चुनाव। विविध कारणले यो कोभिड लगायतका कारणले हुन सकेन। यहाँको उम्मेदवारी पनि एफएससिसिआईमा दिनुभएको छ। उद्देश्य के हो अथवा यो एफएससिसिआईमा यहाँको नेतृत्व चाहिँ को लागि उम्मेदवारी के कारणले दिनु? मलाई के लाग्छ भने मैले आफ्नो अध्ययन सकाएर आइसकेपछि म पनि एउटा उद्यमी अथवा चाहिँ उद्यम व्यवसायमा म लागेँ र धेरै नजिकसँग मैले उद्योगका पीडाहरू चाहिँ बुझ्न किन पाएँ भने सुत्केरीको व्यथा सुत्केरीलाई थाहा भए भने जस्तै मेरो विचारमा मैले यो दौरानमा धेरै हिसाबले उद्यमी व्यवसायसँग कुरा गर्ने मौका पाएँ, सरकारी निकायसँग मैले मौका पाएँ र म 3 वर्ष वस्तुगत परिषदको उपसभापतिको हैसियतले पनि मैले काम गर्ने मौका पाएँ र यो काम गरिसकेपछि चाहिँ मलाई के लाग्यो भने पक्कै पनि सबैले चाहिँ एउटा स्थानमा काम गरिसकेपछि चाहिँ अलिकति अगाडि बढौँ भन्ने एउटा मनसा हुन्छ, एउटा सोच हुन्छ। त्यो हिसाबले चाहिँ 52-53 वर्ष एउटा इतिहास बोकेको एउटा संस्थामा म पनि हजुरको चाहिँ गएर आफ्नो केही कन्ट्रिब्युसन गर्नु सक्छु कि भन्ने हिसाबले मैले चाहिँ यो पालि चाहिँ अगाडि बढौँ कि भन्ने मैले सोच बनाएको छु। कुन प्यानलबाट कुन पदको लागि यहाँको उम्मेदवारी? हजुर, एउटा कुरा मलाई कस्तो पनि लाग्छ भने पक्कै पनि यस्तो बेलामा चाहिँ गुड उपगुड भन्ने हुन्छ, तर म जहिले पनि एउटा के भन्ने गर्छु भने यस्तो बेलामा चाहिँ गुड उपगुड भन्दा पनि सबैजना मिलेर होइन गइदिए राम्रो हुन्थ्यो। किनभने सबैजनाले आज उद्योग वाणिज्य महासङ्घले के गर्ला कि भन्ने एउटा सोच बनाइरहेको अवस्था र निजी क्षेत्रको एउटा ठुलो एउटा सङ्गठनको रूपमा, एउटा छात्र सङ्गठनको रूपमा सबैले हेरिरहेको बेलामा, सरकारले पनि हेरिरहेको बेलामा मेरो विचारमा हुन त अब म पनि एउटा प्यानलमा एउटा आबद्ध छु, एउटा आफ्नो ठाउँमा रह्यो। तर मलाई के लाग्छ भने अहिले पनि केही सहजकर्ताहरूले चाहिँ यी दुइटै प्यानल भनौँ अथवा गुड उपगुड भनौँ उहाँहरूलाई चाहिँ मिलाएर एउटा राम्रो तरिकाले चाहिँ एउटा हामीले चुनाव गरेर गर्न सके कति राम्रो हुन्थ्यो भन्ने मलाई विश्वास छ। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ म हाम्रो चन्द्र ढकाल, उमेशलाल श्रेष्ठ र हजुरको चाहिँ हाम्रो उहाँहरूकै प्यानलबाट चाहिँ म हजुरको चाहिँ अगाडि सरेको छु। तर फेरि पनि म निवेदन के गर्न चाहन्छु भने अहिले पनि यो दुईटा प्यानल देखे तापनि यो हामी चुनाव सकिनु लगतै फेरि पनि एक ढिक्का भएर आउनेछु भन्ने मलाई चाहिँ विश्वास छ। सरको कुन सेक्टरबाट कुन पदमा चाहिँ उम्मेदवारी दिनुभएको छ? मैले चाहिँ वस्तुगत जस्तो हजुरको चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घमा 3 प्रकारका हुन्छ, एउटा जिल्लाबाट, एउटा एसोसिएट र एउटा वस्तुगत। म किनकि हजुरको चाहिँ वस्तुगतमा धेरै समयदेखि लामो मेरो एउटा काम रहेको एउटा समय, त्यही भएर चाहिँ मैले हाम्रो नेपाल डेरी एसोसिएसन वस्तुगत सङ्घको सदस्य पनि भएको हिसाबले मैले वस्तुगत सङ्घको तर्फबाट चाहिँ मैले आफ्नो उम्मेदवारी चाहिँ अगाडि सारेको छु। अनि भनौँ न अहिले दुईटा गुट जस्तो देखिएको छ होइन, हुन त जितिसकेपछि एउटै होला, तर ढकाल प्यानल भनौँ अहिले चाहिँ बाहिर सुन्दाखेरि चाहिँ ढकाल प्यानल भनिन्छ नि, ढकाल प्यानललाई चाहिँ यहाँले चुन्नुको चाहिँ के छ कारण? मलाई एउटा कस्तो लाग्छ भने म सुरुदेखि हजुरको चाहिँ यो 3 वर्ष म उद्योग वाणिज्य महासङ्घमा वस्तुगत सङ्घको सहसभापतिको हैसियतले मैले काम गर्दाखेरि चाहिँ मेरो सभापति उमेशलाल श्रेष्ठ हुनुहुन्थ्यो र उहाँ वस्तुगत सङ्घको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र एउटा काम गर्ने दौरानमा मलाई अहिले पनि हजुरको चाहिँ मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, पक्ष विपक्षमा म एउटा प्रोफेसनल मान्छे हो। मैले जहिले पनि हजुरको चाहिँ एउटा राजनीति थलो भन्दा पनि होइन एउटा काम गर्ने एउटा व्यक्ति भएको कारणले मैले कहिले पनि यो राजनीतिक हिसाबले मैले कहिले पनि सोचिनँ। तर एउटा इमोसनल एट्याचमेन्ट भनौँ अथवा चाहिँ काम गर्दाखेरि चाहिँ उहाँप्रति एउटा सामुपिकता एउटा भएको कारणले चाहिँ मैले उहाँसँग उहाँको त्यसमा चाहिँ म गएँ। तर अहिले पनि हजुरको चाहिँ मैले चाहिँ अरू प्यानलका साथीहरूसँग मेरो मित्रता छैन अथवा त्यस्तो केही पनि होइन र मलाई के लाग्छ भने मैले अघि पनि यहाँले चाहिँ अनुरोध गरेँ, बाहिर जुन किसिमको एउटा सन्देश छ उद्योग वाणिज्य महासङ्घ फुट्यो, उद्योग वाणिज्य महासङ्घमा चाहिँ अप्ठ्यारो परिरहेछ, यो पक्कै पनि होइन र कुनै पनि ठाउँमा यहाँले हेर्नुभयो भने यो चुनाव भनेको चाहिँ एउटा
एउटा नर्मल एउटा प्रोसेसको हिसाबले पनि हामी लिनुपर्छ र चुनाव सकिनु लगत्तै फेरि पनि सबैजना एक हुनेछन् र अहिले पनि मलाई के लाग्छ भने कोही एउटा मध्यस्थकर्ताले चाहिँ पुनः पनि केही कम्युनिकेसन ग्यापहरू भएको अवस्थामा डिफ्रेन्सेस भएको अवस्थामा चाहिँ त्यो किसिमको चाहिँ एउटा डिफ्रेन्सेस क्लियर गर्न सके एउटा अझै पनि उद्योग वाणिज्य महासङ्घको एउटा यत्रो पुरानो एउटा इतिहासलाई अझै पनि अगाडि बढाउन सक्थ्यो कि भन्ने मलाई लागिरहेछ। जस्तो भनौँ न अब हामी नेपाल हेर्ने हो भने कृषि प्रधान देश, एफएनसिसिआई सिएनआई अथवा अरू कुनै पनि प्रतिनिधिमूलक संस्थाहरूमा हेर्ने हो भने कृषि आफैमा यति ठुलो व्यवसायीकरण त हुन सकेको छैन नै होइन, तर त्यहाँ जो गरिरहनु भएको छ उहाँहरू पनि एउटा नेतृत्व तहमा चाहिँ अहिलेसम्म पुग्नु भएको छैन ती संस्थाहरूमा र त्यसै कारणले होला एफएनसिसिआई सिएनआई जसले पनि कृषिसँग सम्बन्धित उद्योग गर्न त्यति ठुलो लबिङ गरेर देखिँदैन। यहाँको प्रतिनिधित्व हुँदैछ अब भनौँ होइन, यहाँले चाहिँ एफएनसिसिआईमा त्यहाँ भएपछि कृषि यो क्षेत्रलाई के गर्ने सोच बनाउनु भएको छ? होइन, पक्कै पनि मैले यहाँले भने अब हाम्रो अर्गनाइजेसन भनेको म केडिया समूह अन्तर्गत भएको कारणले हाम्रो अर्गनाइजेसन भनेको चाहिँ विभिन्न उद्योग व्यवसायमा हामी आबद्ध छौँ र व्यक्तिगत रूपमा मैले पनि एउटा कृषि क्षेत्रमै आबद्ध भएको कारणले मलाई के लाग्छ भने कुनै पनि राष्ट्रमा यहाँले हेर्नुभयो भने उत्पादन सेक्टर र त्यसपछि कृषि क्षेत्रमा चाहिँ गम्भीरतापूर्वक हामीले हेऱ्यौँ भने चाहिँ त्यो सेक्टरले एकदम राम्रो गर्न सक्छ र मलाई के लाग्छ भने कृषि क्षेत्रको पार्टमा म उद्योग वाणिज्य महासङ्घमा गइसकेपछि र मेरो एउटा पुरानो एउटा पृष्ठभूमि पनि भएको कारणले र जहिले पनि म एउटा टिमवर्कमा काम गरेको कारणले र हामीले दुई तीनवटा कुरालाई चाहिँ एउटा हामीले जोड दिनुपर्ने हुन्छ, प्रविधि प्राविधिक र तपाईँको चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ त्यसको एउटा एकदम हामी आउटपुट ड्रिभन यो दुई तीनवटा कुरालाई चाहिँ हामीले चाहिँ ध्यान राखेर चाहिँ हामीले काम गर्न सक्यो भने चाहिँ राम्रो। जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु हजुरलाई, गएको बजेटमा अथवा यो बजेटमा चाहिँ सरकारले चाहिँ हामी कृषिमा चाहिँ यति पैसा दिन्छौँ, हामी यो दिन्छौँ, हामी त्यो दिन्छौँ भनेर उद्घोष त गर्यो, तर प्रविधिको हकमा के त, प्राविधिकको हकमा के त? किनभने हजुरले कृषिसँगै सिँचाइले पनि सँगै लिएर जानुभयो भने त कृषि त अगाडि बढ्न सक्दैन नि। त्यही पछि हामीले कृषि क्षेत्रलाई विकास गर्नु छ भने प्याकेजको हिसाबले हामीले सोच नबनाएको अवस्थामा चाहिँ कृषि क्षेत्र नारामा माथि सीमित हुन जान्छ कि भन्ने मलाई लाग्छ। र यहाँले जुन भन्नुभएको छ म उद्योग वाणिज्य महासङ्घमा गएको अवस्थामा चाहिँ एउटा यो कुन कुन ठाउँको ग्याप एनालिसिस गरिकन त्यो ग्यापलाई फुलफिलमेन्ट गरिकन आउटड्रिन अथवा चाहिँ आउटपुट ड्रिभनमा हिसाबले जान सकिन्छ भन्ने मलाई विश्वास छ। अब अलिकति हामी यो हामीसँग अहिले विश्वव्यापी रूपमा आएको कोभिडकै बारेमा कुरा गरौँ। कोभिडले विश्वभरिमा जो किसिमको असर परेको छ, नेपालमा पनि असर गरेको छ। भलै हामीले के हो भने हामी आयातमा निर्भर रहेको देशमा यसले अलिकति आयात अलिकति कम भयो होला, तर आन्तरिक रूपमा भएका हाम्रा कृषि उत्पादनहरू पनि व्यवस्थापन त हुन गाह्रो भयो होला। कसरी के छ यो केही डाटाहरू त्यस्तो केही आएको छ? एकदम हजुर, अहिले यो कोभिड-19ले गर्दा चाहिँ एउटा चाहिँ मानवको जनधनको क्षति त आफ्नो ठाउँमा छँदैछ, तर अर्थतन्त्रलाई यत्रो ठुलो धक्का पुगेको छ हजुरको चाहिँ संसारसँगै नेपाल पनि पछाडि चाहिँ हट्न सकेको छैन र अरू देशका सरकारहरूले चाहिँ जिडिपीको 10% पनि एउटा राहतको प्याकेजहरू चाहिँ नदिएको अवस्था होइन। त्यसपछि हाम्रो देशमा चाहिँ अहिलेको वस्तुस्थिति यहाँले सोद्धाखेरि चाहिँ कस्तो छ भने ब्याङ्कसँग केही नभए पनि 3 देखि 4 खर्ब पैसा हजुरको चाहिँ सर्प्लस भएको अवस्था र रिभर्स रिपो मार्फत चाहिँ 40 अर्ब जति सायद सरकारले चाहिँ हजुरको चाहिँ त्यसलाई तानेको पनि अवस्था भएको छ। समस्या अहिले के छ भने हामीले उत्पादन गरेर पनि सामान कहाँ बेच्ने, किनभने अलमोस्ट हजुरको चाहिँ बजार खाली भइसकेको अवस्था, मानिसहरू चाहिँ आफ्नो गाउँ गइसकेको अवस्था। त्यही भएर चाहिँ अहिलेको परिस्थितिमा चाहिँ उद्योग धन्दाहरू चाहिँ के आंशिक रूपमा सञ्चालन भएको अवस्था के हजुरको चाहिँ चल्नै सकेको छैन। यस्तो अवस्थामा चाहिँ हामीले यो मौद्रिक नीति मार्फत हामीले कुराहरू चाहिँ ल्यायौँ, कतिपय कुराहरू चाहिँ सकारात्मक पनि छन्, त्यसलाई नेगेटिभ भन्न मिल्दैन, तर हामीले अझै पनि हजुरको चाहिँ गभर्मेन्टले मैले मौद्रिक नीति मार्फत कुराहरू ल्याएँ, अब चाहिँ यो सबै इकोनोमी चाहिँ आफै आफ हजुरको चाहिँ ड्राइभ हुन्छ भन्ने जस्तो सोच चाहिँ पक्कै पनि हुँदैन। वस्तुस्थिति अहिले चाहिँ बजारको फरक छ। त्यसपछि अब मेरै उद्योगको कुरा हजुरले गर्नुहुन्छ भने म अहिले 20 देखि 25% माथिहरूको चाहिँ सञ्चालन गरिरहेको छु, किनभने त्यो उत्पादित वस्तुलाई चाहिँ मैले बिक्री वितरण कहाँ गर्ने, बजार सम्पूर्ण खाली छन्, पसल खाली छ, मानिसहरू चाहिँ घरबाट चाहिँ निस्कन डराइरहेछन्। अहिले फेरि नेपालमा हामी हेऱ्यौँ भने जुन हिसाबले चाहिँ हजुरको चाहिँ यो कोभिड
फैलिएर गइरहेछ र यस्तै किसिमको अवस्था रह्यो भने त असाध्यै भयावह अथवा चाहिँ डरलाग्दो अवस्था भएको कारणले मेरो विचारमा चाहिँ हामीले जनधनलाई कसरी बचाउने र सँगैसँगै अर्थतन्त्रलाई पनि हामी सँगैसँगै लिएर जान सकेन भने मान्छेहरू चाहिँ भोलिको दिनमा चाहिँ भोकले पनि मर्ने चाहिँ सम्भावना चाहिँ मैले प्रबल देख्दछु। जस्तो भनौँ न यो कृषिसँग पनि सम्बन्धित अन्त डेरी उत्पादनहरू त कस्तो हुन्छ भने उत्पादनको एउटा सीमित टाइमपछि तिनीहरूको युज पनि आउँदैन। यो बिचमा डेरीसँग सम्बन्धित उद्योगहरूको चाहिँ कति जति उत्पादन चाहिँ हामीले त्यस्तो लेभलमा चाहिँ उत्पादनहरू खेर फाल्नु पर्यो होइन? हजुर एकदम यो डेरी डिभिजन अब हुन त अब कृषि क्षेत्रमै यहाँले हेर्नुभयो भने पुरा मूल्य श्रृङ्खलाको एउटा सम्बन्ध हुन्छ। त दुध क्षेत्र भनेको त झनै हजुरको चाहिँ थुनबाट निस्केको 1 घण्टाभित्र त्यो दुधलाई चाहिँ हामीले चिस्याएर हजुरको प्रशोधन गरेर हामीले उपभोक्ता माझमा पठाउन सकेन भने त्यो दुध बिग्रिन्छ। र अहिलेको परिप्रेक्ष्यमा चाहिँ मैले अघि पनि यहाँलाई चाहिँ अनुरोध गरेको थिएँ, केही नभए पनि अहिले उद्योगहरूसँग 2 अर्बदेखि 3 अर्बसम्मको चाहिँ पाउडर र बटर स्टक भएको अवस्था। किनभने हामीले के गर्छौँ भने जाडोमा बढी उत्पादन भएको दुधलाई चाहिँ सुकाएर हामी पाउडर बनाउने गर्छौँ र बटर हामी राख्ने गर्छौँ र यो चैत्रदेखि लिएर साउन महिना भदौ महिनासम्म चाहिँ हामीले दुध नपुगेको बेलामा त्यसलाई चाहिँ हामी दुधसँग मिसाएर हामी पठाउने गर्थ्यौँ। ठ्याक्कै यही बेलामा चाहिँ यो कोभिड अथवा चाहिँ यो कोरोना भएको कारणले चाहिँ हामीसँग आजको दिनमा चाहिँ 10 अर्ब बराबरको चाहिँ स्टक त्यति बराबरको स्टक हामीसँग चाहिँ अहिले भएको अवस्था। र अब हामीसँग पिर के छ भने त्यो बिग्रिने अवस्थामा चाहिँ छ भन्नाले अहिले पनि हामीले त्यसलाई चाहिँ कटाउन सकेन भने चाहिँ भोलिको दिनमा एकदम गाह्रो हुने अवस्था मैले देखिरहेको छु। होइन अघि नै सरले पनि भन्नुभयो होइन, मार्केटको अहिलेको हाम्रो मार्केट चाहिँ को सिनारियो चेन्ज भयो, सहरबाट मान्छे गाउँतिर गयो। हाम्रो भनेको अहिलेको उत्पादन खपत गर्ने गाउँ चाहिँ गाउँसम्म हामीले त्यो खपत पुर्याउन नसके हो अथवा हामी सबैजना चाहिँ सहर केन्द्रित बजारलाई मात्रै केन्द्रित गरेर हो, के हो खास? मान्छे त बाहिर गएको छ। मलाई के लाग्छ भने त्यही भएर चाहिँ यो प्रदेश अथवा प्रादेशिक संरचना पनि नबनेको होइन। केही नभए पनि 1.5-2 वर्षहरूको चाहिँ यो प्रदेशको जुन एउटा सोच हामीले बनाएका थियौँ त्यो पनि भएको अवस्था छ। तर अहिले पनि हामीले हेर्न सक्यो भने चाहिँ यो प्रदेशको अवस्थामा चाहिँ केही समय जति लाग्ला जस्तो लाग्छ। अहिले पनि यहाँले हेर्नुभयो भने देशभरको उत्पादनको 80% बजार भनेको काठमाडौँ नै। अहिले पनि हजुरको चाहिँ त्यसपछि काठमाडौँबाट मानिसहरू गइसकेपछि होटल कलेजहरू होटल रेस्टुरेन्टहरू बन्द भइसकेपछि स्कुल कलेजेसहरू बन्द भइसकेपछि चाहिँ खपतमा चाहिँ गिरावट आएकै हो। र भोलिको दिनमा प्रदेशहरू चाहिँ बलियो हुँदै गइसकेपछि प्रादेशिक संरचनाहरू राम्रो हुँदै गइसकेपछि चाहिँ सुधार हुने कुरा फरक होला। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ खपतको हकमा चाहिँ काठमाडौँ नै हो भन्ने जस्तो मलाई लाग्दछ। यो बिचमा त अब हामी कहाँ भनौँ न, हामी यहाँको मात्रै उत्पादन त बजारमा बेच्दैनौँ, बाहिरबाट पनि ल्याउँछौँ। बाहिरबाट चाहिँ यो बिचमा यो दुधजन्य अथवा डेरीजन्य उत्पादनहरू आइदिया अहिले चाहिँ एउटा कुरा मलाई के लाग्छ भने नेपाल सरकारले पनि अहिले यता आएर चाहिँ स्वदेशी उद्योगप्रतिको चाहिँ प्रवर्धन हुनुपर्छ। किनभने हाम्रा लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब यो कोभिडले गर्दा चाहिँ नेपाल फर्केर आएका छन् र सरकारले अब एउटा के बुझेको छ भने रेमिटेन्समा चाहिँ अब देश परिनिर्भर भयो भने चाहिँ अब यो देशको चाहिँ हित हुने छैन। त्यसपछि हामीले स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्नुपर्छ र अब चाहिँ उहाँले चाहिँ स्वदेशी उद्योगहरूप्रतिको चाहिँ एउटा चिन्तन प्रति चाहिँ एउटा राम्रो सकारात्मक सोच भएको कारणले मेरो विचारमा पहिलाको सोच र अहिलेको सोचमा चाहिँ अलिअलि फरक चाहिँ आएको छ। त्यो हिसाबले यहाँको प्रश्नमा म के गरेँ भने हामीलाई कृषि मन्त्रालयले बोलाएर चाहिँ के छ तपाईँहरूको अवस्था भनेर चाहिँ भन्दाखेरि चाहिँ हामीले के भनेका थियौँ भने यस्तो किसिमको अवस्था छ। त्यसपछि अहिले केही दुध र दुग्धजन्य पदार्थहरूको हकमा चाहिँ कोभिड पछि बोलाएको, हजुर कोभिड पछि चाहिँ केही हदसम्म चाहिँ सरकारले चाहिँ हामीलाई एउटा प्रोटेक्ट भनौँ त्यो गर्ने काम चाहिँ के हदसम्म चाहिँ गरेको भन्ने चाहिँ मलाई लाग्दछ। जस्तो भनौँ न यो बिचमा मोनिटरी पोलिसीबाट पनि केही कुराहरू कृषकलाई अलिकति राम्रो हुने चिजहरू भनौँ, जस्तो कृषि प्रोजेक्ट ब्याङ्क बनाउने, कृषकलाई क्रेडिट कार्ड दिने जस्ता कुराहरू आए। यहाँ त्यही सेक्टरको स्टेक होल्डर हुनुहुन्छ, तिनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ त्यो साँच्चै हाम्रा कृषकहरूले बुझ्ला अथवा के छ त्यो चाहिँ? यही मलाई यही कुरा लाग्छ हजुरको। कस्तो हुन्छ भने हामीले कुनै पनि प्रोग्राम डिजाइन गर्दाखेरि चाहिँ अहिले पनि मलाई के लागिरहेछ भने हामीले स्टेक होल्डर्सहरूलाई जुन चाहिँ छ नि, जस्तो हजुरको चाहिँ फर इक्जाम्पल म एउटा उदाहरण दिएँ ल, अब चियाको हजुरको चाहिँ यहाँ सङ्घ होला,
चियाको सङ्घको मान्छेलाई बोलाएर त्यसमा उद्यमी बोलाउने, त्यसमा हजुरको चाहिँ किसान बोलाउने, त्यसमा सरकारको सम्बन्धित व्यक्ति बस्ने, अनि त्यसपछि चाहिँ त्यसबाट छलफल भएर चाहिँ निचोड निस्क्यो भने चाहिँ त्यो आउटपुट ड्रिभन हुन्छ। कहीँ न कहीँ हजुरको चाहिँ त्यो कुरा अहिले पनि ल्याप्सेस भएको कुरा मैले महसुस गर्छु। जस्तो अब हाम्रो डेरीसँग सम्बन्धित पनि कतिपय इस्युजहरू चाहिँ कृषि मन्त्रालयमा अथवा पशुपक्षी विकास मन्त्रालयमा चाहिँ डिजाइन हुन्छ होइन, तर त्यो डिजाइन हुँदाखेरि चाहिँ जस्तो नेपाल डेरी एसोसिएसन भनेको विगत 30 वर्षदेखि एउटा इतिहास बोकेको एउटा संस्था। हामी आफ्नो भन्नुहोस् न पढाइ लेखाइ सकाएर आइसकेपछि चाहिँ यत्रो समय हामी यो सेक्टरमा दियौँ, नजिकसँग हामीले त्यो सेक्टरलाई बुझेका छौँ, कहाँनिर ग्याप छ त्यो पनि हामीलाई थाहा छ। हामीलाई बोलाएर छलफल गरेर बजेट डिजाइन गरेर एक्जिक्युसन गर्नमा कसो के बिग्रिन्छ। त्यसपछि मलाई के लाग्छ भने अहिले पनि त्यो कुराको चाहिँ कहीँ न कहीँ ग्याप छ। त्यसपछि त्यो कुरालाई चाहिँ एउटा अध्ययन गरेर अगाडि बढाएको खण्डमा चाहिँ आउटपुट दिन सकिन्छ भन्ने मलाई विश्वास छ। जस्तो भनौँ न मोनेटरी पोलिसीमै राष्ट्र ब्याङ्कले पनि सबैको सुझाव मागेको छ। यहाँहरूले चाहिँ त्यो सुझाव दिँदाखेरि यी अहिले जुन भन्नुभयो नि यी कुराहरू त्यहाँ पुगेर पुर्याउनु भएको थियो कि थिएन? यस्तो हुन्छ हजुरको चाहिँ अब हाम्रो त मूल संस्था भनेको उद्योग वाणिज्य महासङ्घ हो। अब हामीले उद्योग वाणिज्य महासङ्घमा आफ्ना सुझावहरू दिएको थिएँ। अब उद्योग वाणिज्य महासङ्घमा पनि आजको दिनमा केही नभए पनि 900वटा एसोसिएट छन् होइन, केही नभए पनि 101वटा हजुरको चाहिँ वस्तुगत सङ्घ छन्। त्यस्तै त्यति जिल्ला अब उहाँहरूले कसको माथि सुझाव दिने र कसको माथि सुझाव दिने उहाँहरूले आफ्नो हिसाबले प्रयास गर्नुभयो होला, आफ्नो ठाउँमा छ। तर मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कले पनि के बुझिदिनु पर्यो भने उद्योग वाणिज्य महासङ्घ अथवा उद्योग यो परिसङ्घ होला अथवा चेम्बर होला, उहाँहरूसँग सुझाव दिने एउटा पार्ट रह्यो। त कुन सेक्टरको चाहिँ कुल गृहस्थ उत्पादनमा के योगदान हो, जस्तो हजुरको चाहिँ पोल्ट्रीको होला, जस्तो डेरीको आजको दिनमा 9% हजुरको चाहिँ कुल गृहस्थ उत्पादनमा योगदान छ भन्नाले नेपाल राष्ट्र। अब हामी त हजुरको चाहिँ गभर्नरलाई गएर भन्नुभन्दा पनि त्यो एउटा चाहिँ हुन सक्ला, त्यो हाम्रो चाहिँ त्यो लिमिट पनि नपुग्न सक्ला। त्यसपछि मलाई के लाग्छ भने यस्तो बेलामा चाहिँ गभर्मेन्टले पनि कुन सेक्टरलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले चाहिँ बोलाइदिएर चाहिँ कुरा गरेको भए राम्रो हुन्थ्यो। किन हामी एउटा च्यानल मार्फत हामी जानुपर्छ, त्यो च्यानललाई बाइपास गरेर चाहिँ हामी जान ठिक पनि ठानेनौँ र हामीले आफ्नो सुझावहरू चाहिँ उद्योग वाणिज्य महासङ्घमै चाहिँ दिने काम गरेको थियो। अब अलिकति भनौँ न लोनबाट चाहिँ इन्डस्ट्रीलाई ठुलो बनाउँछु भन्नेलाई त मोनेटरी पोलिसीले ब्याङ्करको लोनको लागि पनि अहिले बढाइदिएको छ होइन कृषि क्षेत्रलाई। यो हामी यहाँ साँच्चै कमर्सियल कृषिको उत्पादनहरूलाई कमर्सियलाइज गर्ने चिजमा चाहिँ यहाँहरूले अब के फेसिलिटी गर्न सक्नुहुन्छ भनौँ न। अब यहाँले पनि भन्नुभयो विदेशबाट आएका मान्छेहरू पनि अब नेपालमा गर्न सक्ने भनेको त कृषि नै हो। कृषिलाई व्यवसायीकरण गर्नको लागि जस्तो ब्याङ्कले लोन दिन्छ, तर तिनीहरूलाई प्रोजेक्टहरू कसरी लाग्ने भन्ने त नयाँ मान्छेलाई त थाहा छैन। त्यस्ता चिजहरूलाई पनि अथवा त्यो ग्रुपहरूलाई ग्रुमिङ गर्नलाई यहाँले के त्यस्तो हामी गर्ने गर्छौँ। जस्तो अब हामीले चाहिँ के गर्छौँ भने जस्तो नेपाल डेरी एसोसिएसनले एउटा स्टार्टअपको हिसाबले हामीले एउटा सेल पनि छ होइन। कोही हजुरको चाहिँ दुध क्षेत्रमा केही कुरा बुझ्न चाहन्छन् अथवा लाग्न चाहनुहुन्छ भने हामीले चाहिँ नेपाल डेरी एसोसिएसन मार्फत चाहिँ हामी सहजीकरण चाहिँ हामी गर्दिन हामी चाहिँ सक्छौँ होइन। तर यो स्टार्टअपहरूको पार्टमा त्यसपछि हामीले कोही इन्ट्रेस्टेड हजुरको चाहिँ व्यक्तिहरू छन् भने हाम्रो पार्टमा प्रब्लम छैन, हामीले उहाँहरूले चाहिँ एउटा गाइडेन्स पनि हामी गर्ने गर्छौँ। तर मुख्यतः हजुरको चाहिँ एउटा घुमिफिरी के आउँछ भने पोलिसी लेभल नै हो। त्यसपछि पोलिसी लेभलमा चाहिँ चाहे त्यो प्रोजेक्ट लगाउँदाखेरि मान्छेले दुईवटा कुरा हेर्छ हजुरको चाहिँ मैले लोन कति पाउने हो र मेरो इन्ट्रेस्ट रेट के हुन्छ र भोलिको दिनमा विदेशबाट आयातित कुराले चाहिँ म प्रतिस्पर्धी हुन्छु कि हुँदिनँ। त्यसको लागि चाहिँ सरकारले ट्यारिफ र नन ट्यारिफ मेजर्सहरू चाहिँ यो 3-4वटा कुराले माथि त्यो देशको बिजनेस फस्टाउने हो कि होइन हामीले त हजुरको चाहिँ गाइडेन्स गर्न सक्छौँ। तर भोलिको दिनमा उसले त्यति लोन पाएन, उसले चाहिँ राम्रो इन्ट्रेस्टमा हजुरको चाहिँ त्यो पाएन होइन, आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न सकेन भने त हामी सुझाव मात्रै दिएर चाहिँ त्यो कार्यान्वयन अथवा चाहिँ त्यो व्यक्ति सफल नै हुन्छ भने त भन्न सकिँदैन नि त। त्यही त अब हामीले भनौँ न आयातित वस्तुहरूसँग पनि कम्पिटिसन गर्ने अझ यहाँ त अलि अगाडिसम्म त मल्टिनेसनल कम्पनी नै यहाँ आउने कि भन्ने खालका पनि कुराहरू आइरहेको थिए। ती कुराहरू चाहिँ कहाँ पुगे अथवा विदेशबाट आएका चिजलाई कम्पिटिसन यहीँ डोमेस्टिक रूपमा हामी त्यो लेभलको कम्पिटिटर बन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? एकदम राम्रो प्रश्न यहाँले गर्नुभयो। मेरो विचारमा एकातिर सरकारले चाहिँ भन्नुहोस् न अब स्वदेशमै हजुरको चाहिँ उद्योगहरू चाहिँ प्रवर्धन हुनुपर्छ भन्ने सोच थियो कोभिड-19 भन्दा अगाडि। तर अहिले जुन किसिमको सिरियसनेस अहिले छ त्यो बेला चाहिँ हजुरको चाहिँ थिएन। किन थिएन भने हामी रेमिटेन्समै निर्भर थियौँ। हामी चाहिँ हजुरको चाहिँ जुन हिसाबले चलिरहेको छ ठिकै छ भन्ने हिसाबले चाहिँ हामी एकदम रिल्याक्स्ड हिसाबले हामी काम गरिरहेको थियौँ। त्यही दौरानमा मौका छोपिकन
केही मल्टिनेसनल कम्पनीहरू चाहिँ यहाँ नआउन खोजेको होइन। दुध क्षेत्रमा माथि हजुरको चाहिँ आजको दिनमा 20 देखि 25 अर्बको लगानी, 5 लाख कृषक परिवार त आबद्ध, 20,000ले रोजगारी पाएको, यसको त कति बेनिफिट हुँदा पनि सरकारलाई हम्मे भयो। हामीले चाहिँ अल्टिमेटली केही सिप नलागिसकेपछि चाहिँ प्रतिनिधि सभाका पक्ष भनौँ अथवा विपक्ष भनौँ कति सांसदज्यूहरूलाई चाहिँ हामीले बुझाएर यस्तो त्यसका सबै कुरा बुझाइसकेपछि चाहिँ त्यो इस्यु फाइनली हजुरको चाहिँ उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण समितिमा पुग्यो। अनि त्यो समितिमा फाइनली के भयो भने जुन कुरामा चाहिँ नेपाल आत्मनिर्भर हुने तत्पर छन्, जस्तो हजुरको चाहिँ यो दुध होला अथवा चाहिँ अन्डा होला अथवा मासु होला अथवा मह होला माछामा, यसमा चाहिँ हजुरको चाहिँ हामीले चाहिँ एफडिआई निम्त्याउनु हुन्न भन्ने चाहिँ क्लियर भइसकेपछि अहिले नीतिगत हिसाबले चाहिँ यस्तो कुराहरूमा चाहिँ एउटा प्रवेश गराउनु हुन्न भन्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हजुरको चाहिँ भएको अवस्था चाहिँ छ। अन्डरस्ट्यान्डिङ भयो भनेपछि त्यो कानुनै बनिसकेको त अहिले छैन। त्यो कानुन नै बनिसक्यो जस्तो लाग्छ मलाई हजुरको चाहिँ, किनभने त्यो हजुरको चाहिँ समितिमा आएर अनि समितिबाट हाउसबाट प्रतिनिधि सभाबाट हाउसबाट पास भएर नि हजुरको चाहिँ अगाडि बढिसकेपछि चाहिँ त्यो कानुन नै बनेर अगाडि बढेको अवस्था चाहिँ छ हजुरको चाहिँ। ठिक छ। अर्को अब जस्तो भनौँ न, हामीले यही उद्योगहरूको व्यवस्थापन अब हामीले अब प्रदेश वाइज छ होइन, त्यो हुँदाखेरि हामीले यो उद्योगहरूको डिस्ट्रिब्युसन नि सबै अघि यहाँले भन्नुभयो 80% हामी काठमाडौँ मात्रै हाम्रो बजार हो भनेपछि त्यसकै आसपास मात्रै गर्ने भयो कि। त्यो भइसकेपछि त हाम्रो त्यो आसपासलाई मात्रै पुग्ने हामीसँग दुधजन्य पदार्थ नहोला अथवा अरू मेटेरियल नहोला, हामीले अलि टाढा अथवा त्यसलाई पनि डिस्ट्रिब्युट गर्नलाई चाहिँ यहाँको एसोसिएसन पनि छ। त्यो किसिमको चाहिँ तयारी के छ? एकदम जस्तो कस्तो छ भने अब नेपालमा यहाँको भूगोल नै एकदम अप्ठ्यारो टाइपको होइन। अब यहाँले हेर्नुभयो भने कतिपय जिल्लाहरूमा त त्यहाँ रोडको त्यो बाटो नभएर कति दिनसम्म हिँडेरै जानुपर्ने हुन्छ। त्यही पछि हामीले एउटा के गर्न सक्छौँ भने बजारको हकमा चाहिँ यो किसानको दुधको हकमा चाहिँ जबसम्म हामीले चाहिँ ती अप्ठ्यारा ठाउँहरूसम्म चाहिँ जबसम्म हामीले बाटोको व्यवस्था गर्दैनौँ त्यो बेलासम्म त्यो दुध, किनभने दुध भनेको त त्यो बोकेर ल्याउन सकिँदैन, त्यसको लागि त बाटो नै आवश्यकता पर्छ। र जहाँसम्म हजुरको बजारको हकमा चाहिँ हामीले विभिन्न सदरमुकामहरूलाई चाहिँ हामीले डेभलप गर्दै गइसकेपछि होइन त्यहाँ चाहिँ हामीले बजारीकरण चाहिँ हामी गर्न सक्छौँ। किनभने अप्ठ्यारो ठाउँमा चाहिँ किसानले त त्यहाँ आफै दुध दुन्छ, आफै हजुरको चाहिँ सेवन गर्छन्, तर बजार भनेको त कुनै प्रदेशको चाहिँ होइन सहज हुने ठाउँहरूलाई त्यसलाई नै बजार बनिन्छ। त्यसपछि त्यो भ्यालु चेनलाई चाहिँ हामीले मिलाउन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब अलिकति हामी सरकै इन्डस्ट्रीको कुरा गरौँ होइन, सीताराम मिल्ककै कुरा गरौँ। सीताराम मिल्क चाहिँ आम उपभोक्ताले कसरी बुझ्छन्? किनभने डेरी त धेरै छन्, सरकारी पनि छन्, प्राइभेटै धेरै छन्, तर सीताराम मिल्कलाई नै बुझ्दाखेरि चाहिँ मेरो विचारमा सीताराम दुधलाई मानिसहरूले कसरी बुझ्छ भने एउटा गुडविल अथवा एउटा क्रेडिबिलिटी, एउटा हाम्रो केटी अर्गनाइजेसनको पनि एउटा क्रेडिबिलिटी पनि छ। किनभने हाम्रो अर्गनाइजेसनबाट कुनै पनि उत्पादित वस्तु अथवा चाहिँ सर्भिस भनौँ अहिलेसम्म एउटा जेन्युइन हुन्छ भन्ने मानिसहरूले त्यसरी बुझ्ने गर्छ। र हामीले पनि विगत 25 वर्षदेखि चाहिँ यस क्षेत्रमा हामी प्रवेश भएको र यही गएको असाढमा चाहिँ हामीले 25 वर्ष पनि हामीले कम्प्लिट गऱ्यौँ। र यो 25 वर्षको दौरानमा हाम्रो एकदम प्रयास के रह्यो भने धेरै उतार चढाव आयो, तर हाम्रो प्रयास के रह्यो भने राम्रो क्वालिटीको दुध र दुध पदार्थ हामी बजारमा कसरी दिने, हामीले आम उपभोक्ता र किसानको मन जित्न हामी सफल भयौँ। त्यसपछि सीताराम डेरीले आजको दिनमा जे उत्पादन गरे पनि आम उपभोक्ता माझले चाहिँ एउटा माया गरिदिनुहुन्छ, एउटा विश्वास नै सबभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्दछ। त्यसपछि दुग्ध विकास संस्थान र सीताराम डेरीलाई चाहिँ पहिला त्यहाँ हेर्छ, त्यो नभइसकेपछि इमिडिएटली सेकेन्ड प्रायोरिटी भनेको एउटा हाम्रो सीताराम डेरी नै छ। त्यसपछि हामीले पनि आफ्नो तर्फबाट चाहिँ सकभर पूर्ण प्रयास हामीले के गरेका छौँ भने मूल्य श्रृङ्खलाभरि नै एउटा राम्रो क्वालिटी कसरी गर्ने भन्ने हाम्रो प्रयास रहेको छ। र अझै पनि विविधीकरण, नयाँ प्रडक्टहरू र क्वालिटीको पार्टमा हामी एकदम हामी सचेत छौँ। जस्तो सीताराम मिल्कलाई नि बजारमा यो चाहिँ सीताराम मिल्ककै हो भनेर अथवा उसको प्रडक्ट हो भनेर एकदमै चिनाउने हाम्रो उत्पादन कुन चाहिँ हो? एकदम यो असाध्यै हामी पनि यसको मारमा हामी किन परेका छौँ भने हाम्रै जस्तो अब हामी उद्योग विभागको इन्टेलेक्चुअल प्रपर्टी राइटको त्यो सेलमा हामीले चाहिँ दर्ता गरेका छौँ।
तापनि हजुरको चाहिँ हाम्रो जस्तै हजुरको चाहिँ प्याकेटहरू चाहिँ अरूले पनि निकाल्दैछ। अब भन्नुहोस् न हजुर, हामी चाहिँ एउटा आम एउटा उपभोक्ता छौँ, हामीले घरमा कसैलाई चाहिँ यति 2 प्याकेट दुध लिएर आउन भनेर चाहिँ हामी भन्छौँ। अब त्यो व्यक्तिले चाहिँ अब त्यो सीताराम हो होइन के हो होइन उसले ल्याउँछ भान्सामा हजुरको चाहिँ त्यो गर्छ। त्यो पछि सरकारले पनि कमसेकम हजुरको चाहिँ एउटा जेन्युन कम्पनीजहरूलाई चाहिँ एउटा प्रोटेक्ट गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले बजारमा अस्वस्थ प्रतिस्पर्धा पनि धेरै छ। अहिले कस्तो छन् भने बजारमा के छन् भने जसले 2 पैसा बढी दियो उसैको दुध हजुरको चाहिँ बेच्ने बढी हजुरको चाहिँ अस्वस्थ प्रतिस्पर्धा धेरै भयो। त्यसपछि मेरो विचारमा यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति जोड दिन सकिनु भने अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ। अब सीताराम मिल्कको भनौँ न आगामी योजनाहरू के छन् भनौँ न। अब 25 वर्षको हिस्ट्रीलाई अझ अगाडि बढाउनलाई चाहिँ थप के गर्दैछ हामीले अब एउटा के सोच बनाइरहेको छौँ भने एउटा अब आउने दिनको लागि पनि भन्नुहोस् अब हामीले यो र मिल्ककै पार्टमा एउटा फार्मको हिसाबले पनि एउटा सोच पनि हामीले, किनभने जब भ्याल्यु चेनकै हामी कुरा गरिरहेको छौँ भने एउटा सोच हामी बनाइरहेको छौँ र नयाँ प्रडक्टहरू होइन हामी आउने दिनमा चाहिँ कन्ज्युमर्सहरूलाई ध्यानमा राख्दै नयाँ प्रडक्टहरू पनि हामी बजारमा कसरी लन्च गर्ने त्यतातिर हामी बढी केन्द्रित छौँ। अब यो कोभिडकैमा भनौँ न अब डाइरेक्ट भान्सामा पुग्ने चिज हो यो होइन। त्यो भएको कारणले यहाँहरूले अपनाउनु भएको सेफ्टी मेजरहरू भनौँ न, जस्तो अहिले त पानीबाट पनि सर्छ भनेर सेफ्टीको भनेको छ, जस्तो डेरीजन्य उत्पादन जसले कन्ज्युम गरिरहनु भएको छ उहाँहरूलाई यो कोभिडको बेलामा सरकारबाट के मेसेज दिनुहुन्छ? होइन, हामीले 2-3वटा कामहरू के गरेका छौँ भने व्यक्तिगत हिसाबले र हामीले एसोसिएसन मार्फत पनि हामीले आफ्नो सम्पूर्ण उद्योगहरूमा र मैले आफ्नो उद्योगमा पनि के गरेको छु भने जस्तो कुनै काम गर्ने व्यक्ति स्टाफ अथवा लेबर आउँछन् भने उहाँहरूलाई चाहिँ हामीले एउटा सेनिटाइजर हामीले गरेका छौँ, मास्क अनिवार्य गरेका छौँ र हामीले थर्मल गन मार्फत चाहिँ हामीले टेम्परेचर चेक गर्छौँ। त्यो बाहेक हामी के गर्ने गर्छौँ भने जति मानिसहरू आवश्यकता छ फ्याक्ट्रीमा त्यति माथि हामीले बोलाउने गरेका छौँ। हामीले एक्सेस मान्छेहरू चाहिँ हामीले बोलाएका छैनौँ र सोसियल डिस्टेन्सिङको पनि हामीले ध्यान राखेका छौँ। र अर्को इम्पोर्टेन्ट कुरा हामीले के गरेका छौँ भने कुनै पनि गाडी हजुरको चाहिँ उद्योग परिसरमा छिर्दाखेरि चाहिँ त्यसलाई हामीले सेनिटाइज पनि हामी गर्ने गर्छौँ। त्यसपछि हामीले आफ्नो पार्टबाट चाहिँ अपनाउनु पर्ने सावधानीहरू चाहिँ हामीले उद्योग स्तरमा अथवा चाहिँ हाम्रो बजारमा जाने जुन सेल्सम्यानहरू उहाँहरूको पार्टमा पनि हामीले गर्न चाहिँ हामीले प्रयत्न गरेका छौँ। तर मेरो विचारमा एउटा एकल सीतारामले अथवा एकल नेपाल डेरी एसोसिएसनले मात्रै होइन कि यो भनेको त सम्पूर्ण समाज नै एकजुट हुनुपर्छ र गभर्मेन्ट र पब्लिकको चाहिँ एकदम नजिकको हिसाबले चाहिँ हामीले काम गर्दाखेरि चाहिँ यो सङ्क्रमणलाई चाहिँ हामीले चाहिँ एउटा रोक्न चाहिँ हामी सफल हुन्छ जस्तो मलाई लाग्दछ। हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, धेरै धन्यवाद। यहाँको एफएनसिसिआईको यात्रा सफल होस्। यहाँका उद्योगहरूमा हामीले 25 होइन 2500 वर्षसम्मको चाहिँ यात्रा तय होस्। यहाँलाई धेरै शुभकामना। यहाँले पनि जुन यस्तो कोभिड-19 को बेलामा पनि एउटा अर्थतन्त्रप्रतिको एउटा चिन्तन गरेर र एउटा होइन यस्तो बेलामा कोभिड-19 भए पनि देशलाई अगाडि सार्नका निमित्त चाहिँ उद्योग व्यवसाय चाहिँ फस्टाउनुपर्छ भन्ने हिसाबले मेरा केही विचारहरू चाहिँ लिइदिनु भयो। त्यो प्रति पनि मैले यहाँको सम्पूर्ण टिमलाई चाहिँ मैले हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।